नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। महिलामाथिको हिंसाले हद नागेपछि सरकार पनि सतर्क देखिन थालेको छ। एसिड आक्रमण जस्तो बर्बरतामा पनि सरकारले अध्यादेश जारी गरेपछि अब सबैको ध्यान बलात्कार जस्तो जघन्य अपराधतर्फ तानिएको छ। दैनिक सरदर 3वटा बलात्कारको घटना हुन थालेपछि र सम्झना कामीहरू जस्ता कलिला मुनाहरू पनि अकालमा नै निमोठिएपछि समाज कति संवेदनहीन बन्दैछ भन्ने छर्लङ्ग भएको छ। हुन त निर्मला पन्तलाई न्याय दिन देश नै जुरुक्क उठेको बेला सरकारलाई तातो लागेको भए अन्य बालिकाहरूको निर्मलाको नियति भोग्नुपर्ने थिएन होला। महिला सांसदहरू पनि निर्मला र सम्झनाको थप पीडा भोग्न नपरोस् भनेर जुर्मुराउँदै गर्दा कठोर कानुन नै एकमात्र विकल्प हो भन्ने निष्कर्ष निकाल्न सरकारलाई पनि पक्कै गाह्रो नपर्ला। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गत 24 घण्टामा 4 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 481 पुग्यो। एकै दिन 1300 बढीमा भाइरस पुष्टि। बलात्कारीलाई फाँसीको सजाय व्यवस्था गर्न महिला सांसदहरूको माग। अन्तर्राष्ट्रिय सन्धिहरू बाधक रहे, आवश्यकता अनुसार परिमार्जन गर्न सुझाव। मन्त्री परिषद पुनर्गठनको विषयमा नेकपा अध्यक्ष द्वयबीच सोमबार पनि सहमति जुटेन। मापदण्डमा सहमति जुटाउन छलफल जारी राखिने। पार्टीलाई विधान समस्त सञ्चालन गर्न कांग्रेस संस्थापनेतर समूहको विरोध पत्र दर्ता। सभापति शेरबहादुर देवालले विधि र प्रक्रिया मिचेको आरोप। अहिले क्रियाशील सदस्यताको विषयमा समायोजनका विषयहरूमा र सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा बोल्देमा पहिरोको उच्च जोखिम, बस्ती स्थानान्तरण गरिदिन स्थानीयको आग्रहमा सरकारको बेवास्ता। हामी निरन्तर न्यूजमा छौं। गत 24 घण्टामा देशभर 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 2 जना पुरुष र 2 जना महिला रहेका छन्, जसमा सुनसरीकी 38 वर्षीय महिला र भक्तपुरकी 51 वर्षीय महिलाको मृत्यु भएको छ। त्यसैगरी बाँकेमा 47 वर्षीय पुरुष र गुल्मीका 34 वर्षीय पुरुषको पनि संक्रमणबाट मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 481 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.65% हो। यता गत 24 घण्टामा मुलुकमा 1351 जनामा भाइरस पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 74,745 छ। मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 2 जना, ओखलढुङ्गामा 1 जना, खोटाङमा 2 जना, झापामा 1 जना, तेह्रथुममा 2 जना, पाँचथरमा 1 जना, भोजपुरमा 2 जना, मोरङमा 49 जना, सङ्खुवासभामा 1 जना, सुनसरीमा 20 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 22 जना, पर्सामा 7 जना, बारामा 3 जना, महोत्तरीमा 25 जना, रौतहटमा 1 जना, सप्तरीमा 10 जना, सर्लाहीमा 6 जना, सिराहामा 55 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 649 जना, काभ्रेमा 10 जना, चितवनमा 17, दोलखामा 1 जना, धादिङमा 11 जना, नुवाकोटमा 3 जना, भक्तपुरमा 36 जना, मकवानपुरमा 40 जना, ललितपुरमा 132 जना, सिन्धुपाल्चोकमा 7 जना, सिन्धुलीमा 4 जनामा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 4 जना, गोर्खामा 3 जना, तनहुमा 17 जना, नवलपरासी पूर्वमा 20 जना, पर्वतमा 3 जना, लमजुङमा 7 जना, बागलुङमा 1 जना, स्याङ्जामा 3 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 1 जना, कपिलवस्तुमा 5 जना, गुल्मीमा 5 जना, दाङमा 2 जना, नवलपरासीमा 5 जना, प्युठानमा 1 जना,
बर्दियामा 2 जना, बाँकेमा 16 जना, रूपन्देहीमा 20 जनामा भाइरस पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशको कालीकोटमा 2 जना, जाजरकोटमा 2 जना, दैलेखमा 2 जना, सल्यानमा 2 जना, सुर्खेतमा 29 जनामा संक्रमण पुष्टि भएको छ र सुदूरपश्चिम प्रदेशको अछाममा 13 जना, कैलालीमा 50 जना, बजाङमा 14 जना, बैतडीमा 1 जनामा संक्रमण पुष्टि भएको छ। यता काठमाडौँ उपत्यकामा गत 24 घण्टामा थप 817 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 22,296 पुगेको छ। यसमध्ये काठमाडौँमा 18,130, ललितपुरमा 2,232 जना, भक्तपुरमा 1,964 जना संक्रमित छन्। त्यस्तै गत 24 घण्टामा देशभर 754 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 54,640 पुगेको छ। निको हुनेहरूको यो प्रतिशतमा कुल 73.1% हो। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 19,624 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 6,310 रहेको छ। यस्तै होम आइसोलेसनमा रहनेको संख्या 10,929 रहेको छ भने संस्थागत आइसोलेसनमा 8,695 जना छन्। पछिल्लो 24 घण्टामा देशभर 10,080 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 9,98,407 जनाको PCR परीक्षण भएको छ। सरकारले विभिन्न दात्री निकायबाट 27 अर्ब 38 करोड रुपैयाँ सहुलियत ऋण लिनका लागि अध्ययन कार्यदल गठन गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता प्रदीप गेवालीले यस्तो जानकारी दिनुभएको हो। मन्त्री परिषदले स्वास्थ्य क्षेत्रका लागि बेलायत सरकारले उपलब्ध गराउने थप 3 अर्ब 52 करोड रुपैयाँ आर्थिक र प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यसैगरी विश्व वातावरण सुविधा GGF-बाट प्रकृतिका लागि विश्वव्यापी कोष WWF-मा र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-बाट प्राप्त हुने र वन मन्त्रालयबाट कार्यान्वयन हुने गरी विभिन्न आयोजनाका 14.59 मिलियन डलर 1 अर्ब 75 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गेवालीले जानकारी दिनुभएको छ। बैठकले सशस्त्र प्रहरीको गोताखोरलाई 10 लाखको बिमा गर्ने र प्रोत्साहन भत्ता बापत काममा खटिएकाको दिनका 300 का दरले भत्ता दिने निर्णय पनि गरेको प्रवक्ता गेवालीले बताउनु भएको छ। र UNDP-बाट चाहिँ डेभलपिङ क्लाइमेट रेजिलिएन्ट लाइभलीहुड इन भल्नरेबल वाटरसेड इन नेपाल आयोजनामा को फाइनेन्सिङको रूपमा अमेरिकी डलर 0.9 मिलियन गरी जम्मा 14.59 मिलियन डलर करिब 1 अर्ब 75 करोड अनुदान सहायता स्वीकार गर्ने यी 4वटा आर्थिक सहायता सम्बन्धी निर्णय गरेका थियौँ। पत्रकार सम्मेलनमा प्रवक्ता गेवालीले नेपालमा कोरोनाको जोखिम अझै पूर्वानुमान गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। सरकारले कोरोनाको जोखिम कम भएर नभई जीवन र जीविका उपार्जनका बीच सन्तुलनको आवश्यकताको कारणले धेरै क्षेत्र खुल्ला गरेको गेवालीले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एसिड आक्रमणमा संलग्नलाई कारबाही गर्ने सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सरकारको सिफारिसमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 पारित गर्नुभएको हो। गत बिहीबार बसेको मन्त्री परिषद बैठकले तेजाब सम्बन्धी अध्यादेश पारित गर्दै राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदबाट पारित फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेशमा पहिले भन्दा कडा प्रावधान समेटिएको छ। फौजदारी अपराध संहिताको दफा 19, 192 र 193 संशोधन गरी तेजाब फ्याँके, छर्किए, खन्याए वा प्रयोग गरी वा सेवन गराए अङ्गभङ्ग र शारीरिक क्षति पुर्याउने व्यक्तिलाई 20 वर्षसम्म कैद र 10 लाख रुपैयाँसँग जरिवाना निर्धारण गरिएको छ। यो सजाय
एक दिन पनि माफी मिना नहुने र पूरै अवधि जेल बस्नुपर्ने प्रावधान राखिएको छ। तेजाब आक्रमणका दोषीलाई कारबाही, पीडितको सम्पूर्ण उपचार, शिक्षा र जीविकोपार्जनको प्रवर्धन गर्ने गरी कानुनी व्यवस्था गर्ने प्रावधान समेटेर फौजदारी अपराध संहिताको दफा संशोधन गरिएको हो। कानुन मन्त्रालयले सम्बन्धित सरकारवालाहरूसँगको परामर्शपछि कानुनको मस्यौदा तयार पारेर मन्त्री परिषद मार्फत पारित गरेको हो। संशोधित संहितामा तेजाब प्रयोग गरेर एउटा आँखा, एउटा कान जले क्षति पुगे, अनुहार खुरुप भए, एउटा स्तन जले, दुवै हात जली काम नलाग्ने भएमा, गोडा पूर्ण रूपमा जलेर काम नलाग्ने भएमा, टाउको कुनै भाग मेरुदण्ड जलेमा 7 देखि 10 वर्षसम्म कैद, 7 लाखदेखि 10 लाखसम्म जरिवाना निर्धारण गरिएको छ। त्यसैगरी तेजाब छापेर शरीरको कुनै अङ्गमा क्षति भए कसुरको प्रकृति अनुसार 5 देखि 10 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना निर्धारण गरिएको छ। त्यस्तै राष्ट्रपतिले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वयन पहिलो संशोधन अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका महिला सांसदहरूले बलात्कारीलाई फाँसीको सजाय व्यवस्था गर्न माग गरेका छन्। सोमबार सिंहदरबारमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने महिला सांसदहरूको छलफलले अन्तर्राष्ट्रिय कानुनलाई पनि मध्यनजर गर्दै मृत्यु दण्ड दिने कानुन बनाउनका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। सांसदहरूले कम्तीमा पनि 16 वर्षभन्दा मुनिका बालिकालाई बलात्कार गरी हत्या गर्ने अपराधीलाई मृत्यु दण्डको सजाय दिने कानुन बनाउन पहल थाल्नुपर्ने बताएका छन्। संविधानमा कसैलाई पनि मृत्यु दण्डको सजाय गर्न नहुने व्यवस्थालाई परिमार्जन गरेर अगाडि बढ्नुपर्ने सांसदहरूले बताएका हुन्। उनीहरूले अन्तर्राष्ट्रिय सन्धिहरू बाधक रहेमा तिनीहरूलाई पनि आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने बताएका छन्। यस्ता घटनामा मिलापत्र गर्नेलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्ने तथा स्थानीय तहमा जनप्रतिनिधिहरूको सहभागिता देखिए उनीहरूलाई तत्काल पदबाट हटाउनुपर्ने निष्कर्ष छलफलले निकालेको सांसद बिन्दा पाण्डेले बताउनु भएको छ। जनप्रतिनिधिहरूलाई पदबाट के भन्छ निलम्बन गर्ने अथवा चाहिँ पदबाट हटाउने सम्मको स्थिति चाहिँ भोलि हामीले कानुनमा त्यो खालको व्यवस्था गरेर चाहिँ जानुपर्छ। छलफलमा सांसद निरुदेवी पालले अपराधीलाई कडा सजाय दिने कानुन नबनेसम्म यस्ता घटनामा कमी नआउने बताउनु भएको छ। त्यस्तै सांसद कोमल ओलीले जनप्रतिनिधिहरूको सहभागिता बढेको पाइएकाले यस्ता घटनाको गहिराइमा पुगी अध्ययन र अनुसन्धान गर्नुपर्ने बताउनुभयो। 10 वर्ष जेल भइसकेपछि त मान्छेले चाहिँ अब चाहिँ ओहो यसरी त प्रहार गर्नु हुँदो रहेछ है भन्ने कुरा त उसको मानसपटलमा बस्छ नि त। अब 20 वर्ष यदि मुखमा पर्यो भने 20 वर्ष भन्ने बित्तिकै 20 वर्ष भने त एउटा जीवनै हो नि। यहाँसम्मको पराकाष्ठा जनप्रतिनिधिबाट भइरहेको छ। यो अन्त्य गर्नेतर्फ हामी लाग्नु पर्यो तुरुन्तै। यसको लागि अहिले यो सुदूरपश्चिमको केसमा पनि जनप्रतिनिधिको सहभागिता छ। उसले नै त्यहाँ चाहिँ नि अन्यायपूर्ण निर्णय गरेछ। सांसद पुष्पा भुसालले 16 वर्ष मुनिकालाई बलात्कार गर्ने र हत्या गर्नेलाई मृत्यु दण्डको सजाय गर्ने कानुन बनाउन पहल गर्नुपर्ने बताउनु भएको छ। नेकपा सांसद शान्ता चौधरीले पनि सबै मिलेर कानुनी कडाईको व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्री परिषद पूर्ण गठनको विषयमा सोमबार भएको भेटवार्तामा पनि सहमति जुट्न सकेन। मन्त्री परिषद पूर्ण गठनबारे समझदारी बनाउन दुई अध्यक्षबीच बिहिबार यता लगातार छलफल भइरहेको छ। सोमबार 1.5 घण्टा दुई अध्यक्षबीच भएको भेटवार्तामा पनि ठोस सहमति बन्न नसकेको हो। छलफल जारी राख्ने सहमति भएको अध्यक्ष प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले जानकारी दिनुभएको छ। मन्त्रीमण्डल पूर्ण गठनका लागि अपनाइने मापदण्डका बारेमा अध्यक्ष द्वयबीच सहमति बन्न नसक्दा मन्त्रीमण्डल गठनमा ढिलाइ भएको हो। मन्त्रीमण्डल पूर्ण गठन गर्दा पुराना केही मन्त्रीहरूलाई निरन्तरता दिने मनस्थितिमा ओली छन् भने प्रचण्ड 2 वर्ष पूरा भएकालाई फिर्ता बोलाएर नयाँलाई अवसर दिनुपर्ने पक्षमा रहेका छन्।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहले पार्टीलाई विधान समस्त रूपमा सञ्चालन गर्न पार्टी कार्यालयमा विरोध पत्र दर्ता गराएको छ। पौडेल समूहले 14औं महाधिवेशन निष्पक्ष बनाउन माग पनि गरेको छ। सोमबार पौडेल पक्षका नेता नवीन्द्रराज जोशी नेतृत्वको टोलीले पत्र दर्ता गरी पार्टी मुख्यालय सानेपामा मुख्य सचिव कृष्णप्रसाद पौडेललाई पत्र बुझाएको हो। महाधिवेशनको निश्चितता, विभागहरूको गठन, भातृ संगठनको निर्वाचन र क्रियाशील सदस्यता लगायतका विषयमा विरोध पत्र दर्ता गरिएको नेता जोशीले बताउनु भएको छ। ढङ्गबाट गर्ने अहिले क्रियाशील सदस्यताको विषयमा, अहिले समायोजनका विषयहरूमा जुन किसिमको प्रपञ्च देखिन थालेको छ त्यसप्रति हामी सभापतिज्यूलाई सचेत गराउन चाहन्छौँ। विरोध पत्रमा विदेशस्थित जनसम्पर्क समितिको पनि विधि समस्त र केन्द्रीय कार्य समितिको निर्णय अनुसार अधिवेशन गराएर मात्र महाधिवेशनमा प्रतिनिधित्व गर्ने गराउन माग गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवालाई सम्बोधन गरिएको विरोध पत्रमा नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव तथा नेताहरू प्रकाशमान सिंह, शेखर कोइराला, रामशरण महत, अर्जुन सिंह केसी लगायत 27 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेका छन्। सरकारले बजारमा लुकाएर राखेको ठूलो परिणामको प्याज जफत गरेर सर्वसाधारणका लागि सस्तो मूल्यमा बिक्रीमा राखेको छ। काठमाडौँको थापाथली स्थित खाद्य व्यवस्था तथा बजार कम्पनीमा बिक्रीका लागि राखिएको प्याज किन्न उपभोक्ता कोरोनाको त्रास भुलेर भिडमा जम्मा भएका थिए। बजारमा झण्डै प्रति केजी 130 रुपैयाँ पर्ने प्याज 60 रुपैयाँ प्रति केजीमा पाउँदा कुन उपभोक्ता हर्षित नबोल्लान्। खाद्य व्यवस्था तथा बजार कम्पनीमा आज 60 रुपैयाँ प्रति केजी प्याज किन्नेहरूको भिड नै लागेको छ। भान्साको स्वाद बढाउने प्याज 60 रुपैयाँ प्रति केजी बाहिर भन्दा आधा मूल्य कममा पाउँदा यहाँ प्याज किन्न आउनेहरू हर्षित देखिन्छन्। यो प्याजको लागि हजुर प्याज चाहिँ बाहिर भन्दा अलिकति सस्तो छ यहाँनिर। अब जस्तै यहाँ चाहिँ 60 छ भने बाहिर चाहिँ 120 अब यस्तो 150 सम्म तिर्नु परिरहेछ। त्यो कारणले चाहिँ यहाँ चाहिँ अब हामीले हेर्दाखेरि 60 रुपियाँमा चाहिँ अब हामी भनेको सर्वसाधारणलाई नर्मल रेट अब ठिकै जस्तो लाग्यो। अब 3 किलोसम्म पाउने छ एकजनाले। हजुर हजुर कति किलो? 3 किलो 3 किलो किन्नु पाउने रहेछ। कति किलोमा किन्नु? 60 रुपियाँ। यो चाहिँ जुन एकदमै सस्तोमा यहाँ प्याज पाइरहेको छ बाहिर भन्दा होइन, सरकारले नियन्त्रणमा लिएको प्याज यसरी वितरण गरिरहेछ, तपाईँलाई चाहिँ यसमा कस्तो लागिरहेछ? अब यो त राम्रै हो है। अब हामीलाई व्यवस्थित छैन, घाममा कुरेर ल्याउनु पर्छ, ठिकै छ होइन। अब दुःख भयो नि त। कति बेर लाइन बस्नुभयो? त्यही 15-20 मिनट त्यस्तै हो। अब दसैँमा जुन अब आर्थिक स्थिति कम भए हुन्छ, परिवार सानो भए हुन्छन्, त्यस्तोमा त मासु पनि बरु यसै मिलाएर 1 किलो 2 किलो दिने त राम्रो हुन्थ्यो। त्यसमा पनि अझ कुपन सिस्टम गराए अझ भिड हुन्थेन, लाइन बस्नु पर्थेन। सबै कुपन लिन्थ्यो, ट्याक्क लान्थे, भिड हुन्थेन। अब यहाँ त जाई नजाने पनि भिडमा लानु परिहाल्यो, लाइन बस्नु परिहाल्यो। फेरि बिचमा अरू घुसिदिन्छन्, बला परिहाल्छ। भारतले प्याज निर्यात रोकेपछि त्यसको असर प्रत्यक्ष नेपाली बजारमा पर्दा उपभोक्ताले महँगो मूल्य तिरेर प्याज खरिद गर्न बाध्य भएका थिए। तर सरकारले व्यापारीहरूको मन परी चल्न दिएन र लुकाएर राखेको प्याज हस्तक्षेप गरेर यसरी नागरिकहरूलाई सस्तोमा वितरण गरेको हो। यो चाहिँ जुन यहाँबाट प्याज दिइरहेको छ, यो अस्ति कृषि मन्त्रीज्यूले लिएको प्याज जुन नियन्त्रणमा लिनुभएको थियो त्यो प्याज हो? त्यही प्याज हो रे। त्यस पहिलोचोटि चाहिँ राहत पाइएछ। राहत पाइएछ, नत्र भने बाहिर त धेरै महँगो छ। तर यो स्वास्थ्यको मापदण्ड चाहिँ अलिक भिडभाड रहेछ, उल्लङ्घन नै भएको छ नि होइन? त्यो चाहिँ धेरै नै हो। अनि
अब यो मूल्य कन्ट्रोल हुन्छ कि तरकारीहरूको? बजारमा सधैँभरि सस्तो सम्भव छैन, तर चाडबाड नजिकिँदा यो शैली जुन सरकारले बिचौलिया र त्यस्तो प्याज लुकाउने यस्ता खाद्यवस्तु लुकाउनेसँग बरामद गरेर आम जनतालाई सस्तोमा दिएको छ, यो शैलीको भने सरकारको प्रशंसा गर्नै पर्छ। बिचौलियाको बिगबिगीलाई रोक्दै सबै उपभोग्य वस्तुमा सरकारले यसै गरी निगरानी गर्ने र यही शैली अपनाउने हो भने आम नेपालीले उपभोग्य वस्तु खरिद गर्ने हैसियत राख्ने थिए, आम नेपालीको हैसियतमा यस्ता उपभोग्य वस्तुहरू पर्ने थिए। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। ललितपुर महानगरपालिकालाई नयाँ स्वरूप दिने तयारी अनुरूप मदिराजन्य होर्डिङ बोर्डहरू हटाउन थालिएको छ। यसअघि सडक किनारामा रहेका वर्कसपहरू हटाएपछि ललितपुरमा अब अव्यवस्थित रूपमा जताततै टाङ्गिएका मदिराजन्य होर्डिङ बोर्डहरू हटाउन थालिएको हो। ललितपुर महानगरपालिकाको नगर प्रहरी बलको प्रमुखमा नियुक्त भएपछि पूर्व ट्राफिक प्रहरी निरीक्षक सीताराम हाछिथुले यो अभियान अघि बढाएका हुन्। मदिराजन्य होर्डिङ बोर्डले सहरलाई कुरूप बनाउने मात्र नभई युवा समुदायले गलत उत्प्रेरणा गर्ने निष्कर्ष पनि नगर प्रहरी बलको छ। सरकारले सुर्तीजन्य तथा मदिराजन्य पदार्थहरूको प्रचार प्रसार गर्न नपाइने भनेको छ, तर विभिन्न बहानामा सहरका होर्डिङ बोर्डहरूमा सुर्तीजन्य तथा मदिराजन्य पदार्थको प्रचार प्रसार देख्न सकिन्छ, जसले सहरलाई कुरूप त बनाएको छ नै, समाजमा नकारात्मक सन्देश समेत फैलाइरहेको छ। ललितपुर महानगरपालिकाले यस्ता सुर्तीजन्य तथा मदिराजन्य पदार्थहरूको प्रचार प्रसार गरिएका होर्डिङ बोर्डहरू हटाउने अभियान सुरु गरेको छ। को त राम्रै हो है, हामीले आफै काम गरेँ, तर अलिक टाइम चाहिँ कम भयो क्या दिएको टाइम। अब हिजो राति सुत्ने बेलामा टाइम दियो, अब आज बिहान गर्नुपर्छ। टाइम चाहिँ कम भयो, तर काम चाहिँ गरेँ। आज काम पनि छैन, पसलमा काम पनि छैन, त्यही भएर गरेर भ्याइयो भनौँ न, नभए त भ्याउँदैन थियो। हामी आफैले गरेँ यो। खै मैले भर्खरै यो इमिडिएट एक्सन भएको मैले थाहा पाएँ होइन। हिजो मात्रै एउटा मेरो अब स्टाफहरूले भनेको थियो मलाई, यहाँ चाहिँ अब यहाँ झम्सिकलमा यो अब ललितपुर एरियामा चाहिँ त्यो माधव प्रसादको चाहिँ एड नभएको चाहिँ होइन, त्योहरू चाहिँ अब बोर्ड राख्ने भनेर थियो। राम्रै हो त्यो त होइन, सबैलाई अब पब्लिकको लागि सबैको लागि जुन कुराले चाहिँ अहिले हानि पुर्याइरहेको छ होइन, त्यो हटाएको त राम्रै हो। तर अब कति कुराले अब जस्तै अब हामीलाई चाहिँ अब यो राखे बापत हामीलाई जति अब हामीलाई पनि अब एउटा अब बिजनेस उसमा हामीलाई अब कम्पनीहरूले हामीलाई अलिक सहयोग गरेको हुन्छ, त्यसमा चाहिँ अलिकति हामीलाई घाटै परेको छ। किन अब उहाँहरूको यो बोर्ड उहाँ राख्दाखेरि हामीलाई चाहिँ कम्पनीले पनि हामीलाई अलिकति त्यस अब त्यो सेल्समा होइन हरेक कुरामा चाहिँ उहाँले हेरिदिएको हुन्छ, त्यसमा चाहिँ घाटा परेको छ। अब फर्दर अब आई डोन्ट नो अब कस्तो हुन्छ थाहा छैन। यो जुन टाचबक भयो, टुबक भयो, विभिन्न खालको रक्सीको विज्ञापन नेपाल सरकारले कुनै होर्डिङ बोर्डमा राख्न नपाउने भनेको छ। उसले होर्डिङ बोर्ड नराखेकन आदि उनीको होटलको नाम आदि त्यसरी विज्ञापन गरेको छ। त्यस कारण यहाँ सरकारको निर्णय अनुसार हामीले यो सबै निकाल्न लागेको छ। पहिलोपल्टमा अर्कोपल्ट राख्यो भने हामी नियमअनुसार कारबाही गर्छौँ। जस्तै अहिले त होर्डिङ बोर्डहरू हटाउने भनेर काठमाडौँ महानगरपालिकाले पनि अभियान हजुर, त्यस्तो अवस्थामा यो मदिराजन्य र सुर्तीजन्य पदार्थको मात्रै हुन्छ या पछि बिस्तारै होर्डिङ बोर्ड हटाएर डिजिटलतिर लाने भन्ने पनि तपाईँहरूको हो नि। हामीले सर्वप्रथम त यो जुन मदिराको जुन सरकार निर्णय अनुसार त्यो भइहाल्यो। अर्को चाहिँ तपाईँलाई भनेअनुसार डिजिटल नभएकोलाई हामी कारबाही गर्छौँ। काठमाडौँ उपत्यकामा होर्डिङ बोर्डहरूले सहरलाई कुरूप बनाएको बहस लामो समयदेखि चल्दै आएको छ। सर्वोच्च अदालतले होर्डिङ बोर्डहरू हटाउन आदेश समेत दिएको छ, तर प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। यसैबीचमा ललितपुर महानगरपालिकाले चालेको यो कदम सकारात्मक रहेको सर्वसाधारणको प्रतिक्रिया छ।
क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको बोल्दे गाउँ पहिरोको उच्च जोखिममा रहेको छ। भूकम्पले थिलथिलो पारेको बस्तीका 260 घर परिवार अहिले त्रासमा रात काट्न बाध्य छन्। पहिरो बगेर घर चर्किन थालेपछि स्थानीयले बस्ती स्थानान्तरण गरिदिन आग्रह पनि गरेका थिए। एक रिपोर्ट। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा बोल्दे गाउँ भूकम्प लगत्तै स्थानान्तरण गर्न विज्ञ टोलीले सुझाव दिएका थिए। भूकम्पले थिलथिलो पारेको बस्तीको मुनि विस्फोट गरेर चट्यान फुटाउँदै हाइड्रो पावरले सडक निर्माण गरेपछि थप जोखिम बढेको छ। भारी वर्षाले जमिन गल्दै बस्ती मुनिबाट पहिरो जान थालेपछि अहिले 260 परिवार रातभर राम्रोसँग निदाउन सक्दैनन्। छिमेकी गाउँ लिदीमा पहिरोले 39 जनाको ज्यान दिएपछि अहिले उनीहरू त्रासमा छन्। माथि तपाईको पहिरोको टुप्पाभन्दा 50 मिटर मात्रै माथि खेत हो। खेतभन्दा माथि 150 मिटर चाहिँ तपाईँको 150 मिटरमा माथि चाहिँ गाउँमा पुग्छ। त्यो भएको कारणले यो पहिरोले आफैलाई गाउँलाई जोखिम भएको छ। याम्बालिङ हाइड्रो पावरले ठूलो भार वहन क्षमताका मालवाहक सवारी चलाउँदा जमिन थर्किएर पहिरो जान थालेको स्थानीयको भनाइ छ। भूकम्पले ध्वजा फाटेको बोल्दे गाउँमा गत साउनदेखि घटे खोला नै दबिएको छ। जमिन बगेर घर समेत चर्किन थालेपछि 62 घर परिवार घर छाडेर अन्यत्र सर्न थालेका छन्। 1300 जनसङ्ख्या रहेको बोल्देका स्थानीयले सरकार र हाइड्रो पावरसँग बस्ती स्थानान्तरण गरिदिन आग्रह गरेका छन्। बोल्देको साथीहरूले चाहिँ पहिरोले गर्दाखेरि चाहिँ गाउँले जोखिममा पर्यो भनेर जुन ज्ञापन पत्र ल्याउनु भएको छ, त्यो ज्ञापन पत्रको सुनवाईको लागि सक्दो चाँडो काठमाडौँमा जानकारी दिएको छ। 20-25 गतेमा यो फुटेको थाहा पायो। उस समयमै मैले वार्डमा पनि सुझाव दिएको नि हो। बोल्दे सहित जुगल गाउँपालिकामा मात्रै 523 घर पहिरोको उच्च जोखिममा रहेका छन्। जोखिममा रहेको बस्तीमा भौगर्भिक अध्ययन गरी जग्गा खोजेर बस्ती स्थानान्तरण गर्ने काम भइरहेको गाउँपालिकाको भनाइ छ। हामी हाइड्रो पावरहरूसँग पनि कुराकानी गर्नेछौँ। त्यो बोल्देको सुरक्षाको निम्ति पनि सुरक्षा सजगता अपनाउनुपर्छ। त्यो हाइड्रो पावर थप माथिल्लो प्रोजेक्टमा जाने बाटो पनि हो। त्यो तेम्बाथान डिपु लगायतका जाने बाटोको संरक्षण पनि हो। त्यसकारण त्यो पब्लिकको बाटो संरक्षण, बोल्दे बस्ती संरक्षण र हाइड्रोको परियोजनामा जाने बाटोको संरक्षण यो हाम्रो साझा विषय हो। 2072 सालको भूकम्पको केन्द्रबिन्दु बनेको सिन्धुपाल्चोक जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। 337वटा बस्ती पहिरोको जोखिममा रहेको सिन्धुपाल्चोकमा यस वर्ष मात्र बाढी पहिरोका कारण 112 जनाको मृत्यु भएको छ। विराटनगरका स्थानीय युवाहरूको समूह युथ ह्यान्ड फर भोइसले समूहले सडक कुकुरहरूलाई रेबिज सुई लगाएर विश्व रेबिज दिवस मनाएका छन्। स्थानीयहरूले चासो नदिएपछि युवाहरूले सडकमा हिँड्ने भुसिया कुकुरहरूको संरक्षणका लागि रेबिज सुई लगाएर यो दिवस मनाएका हुन्। विराटनगरमा करिब 6000 भुसिया कुकुरहरू रहेका छन्। सबै कुकुरहरूलाई रेबिज सुई लगाउने र उनीहरूलाई बिहान बेलुका खाना खुवाएर सडक कुकुरको संरक्षणमा लागेको युवाहरूले बताएका छन्। सेप्टेम्बरमा जहिले हरेक वर्ष हामीहरू मनाउँदै आएको छौँ र यो वर्ष चाहिँ हामीले विराटनगरमा रहेको स्ट्रेट डग्सहरूलाई भ्याक्सिनेटेड गर्ने भनेर आजको प्रोग्राम हामीले सुरु गरेको हौँ। आउने जुन सोसाइटीको मान्छेहरू हुनुहुन्छ जो आफ्नो घरको परिवारदेखि लिएर होल विराटनगरदेखि अब हाम्रो यो कुरा चाहिँ होल नेपालभरि नै हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले एउटा यो सानो प्रयास गरेको छौँ। हामीले चाहिँ स्टार्ट चाहिँ भनेको फिडिङबाट गरेका थियौँ। कोरोनाको टाइम कुकुरहरूलाई अब खान पाइँदैन होइन, मान्छेलाई पनि गाह्रो छ भने स्टार्टिङ मान्छेबाटै गरे हो होइन। अनि त्यसपछि कुकुरहरूलाई अझै गाह्रो छ नि त हामी भन्दा भनेर अनि हामीले कुकुरहरूलाई खुवाउन स्टार्ट गर्यौँ। सरकारले 2030 सम्ममा नेपालबाट रेबिज उन्मूलन गर्ने लक्ष्य लिएको छ। विराटनगरमा आयोजित रेबिज भ्याक्सिनेसन कार्यक्रममा सरकारको लक्ष्य पूरा गर्न सबै सरकारवालाहरूबीच सहकार्य आवश्यक रहेको नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर सञ्जय कुमार यादवले बताउनु भएको छ। कसैलाई लागिसकेपछि इस्ट्याब्लिस भन्छ, इन्फेक्सन चाहिँ भइसकेपछि सिम्पटम्स आइसकेपछि कुनै उपचार छैन।
तर यस्तो प्राणघातक रोग यसलाई चाहिँ सजिलैसँग हामीले फेरि नियन्त्रण गर्न सक्छौँ। भुस्या कुकुरको संरक्षण र रेबिज रोगबारे जनचेतना जगाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको युवाहरूले बताएका छन्। लकडाउन र निषेधाज्ञाका कारण बन्द रहेका तनहुँका विद्यालयमा पठन पाठन सुरु भएको छ। सरकारले लकडाउन र निषेधाज्ञालाई खुकुलो पारेसँगै विद्यालयहरू खुल्न थालेका हुन्। विद्यालय खुलेसँगै लामो समय घरमा बसेका विद्यार्थीहरू समेत खुसी भएका छन्। उनीहरू उत्साहित हुँदै विद्यालय जान थालेका हुन्। एक रिपोर्ट। कोरोना संक्रमणका कारण बन्द रहेका तनहुँका विद्यालयहरू आइतबारबाट पठन पाठन सुरु भएका छन्। तनहुँमा कोरोना संक्रमितको संख्या घट्दै गएपछि सरकारले लगाएको लकडाउन खुलेसँगै विद्यालयहरू खुल्न थालेका छन्। विद्यालय खुलेसँगै लामो समय घरमै बसेका विद्यार्थीहरू खुसी बनेका छन्। आफूले पढ्दाखेरि नि केही जानिन्थेन, सरहरूबाट गएर सोधेर जान्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ स्कुल खुले एकदम खुसी लाग्यो। घरमा बसेर पढ्न भन्दा यहाँ स्कुलमा साथीभाइहरूसँग पढ्नलाई एकदम रमाइलो लाग्यो। साथै शिक्षा प्रणालीलाई व्यवस्थित बनाउन ब्यास नगरपालिकाका शिक्षा शाखा प्रमुख नगेन्द्र प्रसाद रेग्मीको संयोजकत्वमा 2 जना वैकल्पिक शिक्षा प्रणाली समिति गठन गरेको छ। उक्त समितिको सुझावका आधारमा नगरपालिकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै विद्यार्थीहरूका लागि साबुन पानी, स्यानिटाइजर र मास्कको व्यवस्था गर्दै विद्यालय सञ्चालन गरेको सिद्धेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। आज पहिलो दिनमा नै विद्यार्थी संख्या अत्यन्तै राम्रो छ। लगभग 80-85% विद्यार्थीहरू आइसकेका छन्। विद्यार्थीहरू लामो समयसम्म पढ्न नपाएका कारण एकदम पढ्न जानको लागि आतुर भए तापनि यो हामीले गत दिनहरूमा जस्तो सहजी एउटा फेस टु फेस प्रणालीद्वारा नपढाइकन विद्यार्थीहरूलाई यो स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउँदै जस्तो सेनिटाइजर, मास्क अनि एउटा बेन्चमा 1 जना अथवा 2 जना भनी पल्लो छेउ बस्ने व्यवस्था मिलाएर बडा होसियारीका साथ साबुन पानीको प्रयोग गरेर भेग मिलाएर विद्यार्थीहरूलाई ग्रुपिङ गरेका छौँ। त्यस्तै दमौली स्थित सत्यवती माध्यमिक विद्यालयले भने विषम परिस्थितिमा सकेसम्म अनलाइन कक्षालाई नै प्राथमिकता दिने बताएको छ। अहिले विद्यालय खुले संक्रमणको जोखिम बढ्ने भन्दै उक्त विद्यालयले अनलाइन कक्षालाई प्रभावकारी बनाउने जनाएको हो। हामीले अनलाइनमा पहुँच भएका विद्यार्थीहरूलाई अनलाइनमै पढाछौँ। जुन विद्यार्थीको अनलाइनमा पहुँच छैन ती विद्यार्थीहरूलाई विद्यालयमा बोलाएर स्वास्थ्य मापदण्ड र सामाजिक भौतिक दूरी कायम गरेर अध्यापन गरिरहेका छौँ र विद्यालयमा आएर अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या चाहिँ थोरै नै छ। हामीले धेरै विद्यार्थीहरूलाई चाहिँ अनलाइनमै पढाइरहेका छौँ। ब्यास नगरपालिका क्षेत्रमा 75 वटा सामुदायिक विद्यालय र 45 वटा संस्थागत विद्यालयहरू छन्। नगरपालिकाले एउटा कक्षामा 25 जना भन्दा बढी विद्यार्थी नराख्न भनेको हुँदा विद्यार्थी संख्याका आधारमा विद्यालयहरूले बिहान 10 देखि 1 बजेसम्म र दिउँसो 31 देखि 5 बजेसम्म गरी 2 शिफ्टमा कक्षा सञ्चालन गरिरहेको छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट। अब बिजनेस न्यूज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उपभोक्तालाई ठगी गर्ने साना ठुला जो कोही भए पनि नछाड्ने दाबी गर्दै बजार अनुगमनलाई देशभरि नै प्रभावकारी बनाउन सबै जिल्लाका सिडिओ र स्थानीय तहसँग पनि समन्वय भइरहेको बताएका छन्। न्युज 24 टेलिभिजनको नियमित कार्यक्रम 6 प्रश्नमा कुराकानी गर्दै मन्त्री भट्टले बजारमा दैनिक उपभोग्य वस्तु लगायतका अत्यावश्यक वस्तु र सेवामा ठगी गर्नेलाई कारबाहीको दायरामा ल्याउने दाबी गरेका हुन्। बजार अनुगमनमा निस्केर चर्चा कमाएका मन्त्री भट्टले देशभरि नै बजार अनुगमन र आपूर्ति प्रणाली प्रभावकारी बनाउन स्थानीय तह र जिल्ला प्रशासन कार्यालयहरूसँग समन्वय भएको बताएका हुन्। जसले गलत गर्छ त्यो कानुनी दायरामा ल्याउने कारबाही गर्ने हो। ठुलो होस् या सानो होस्। सानो भनेर त्यसले पनि त गलत गर्न पाइएन नि त। अनि ठुलोले म चाहिँ पैसा छ जे पनि गर्न सक्छु भन्ने त्यो चाहिँ हाम्रो डिक्सनेरीमै त्यस्तो मान्छेको नाम हामीले नोट गरेका हुन्छौँ र त्यसलाई कानुनी दायरामा ल्याउँछौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न अनुगमन टोली खडा गरेर देशभर नै बजार अनुगमनलाई तीव्रता दिएको छ।
सरकारले नक्सा जारी गरेसँगै कालापानी, लिपुलेक, गुन्जी, नाभी लगायतका क्षेत्रहरूमा सरकारले आवश्यक खाद्यान्न लगायतका सामग्री पुर्याउने बताउँदै मन्त्री भट्टले नेपालको भूगोलमा बसोबास गर्ने नेपाली जनतालाई आवश्यक सामग्री र सेवा पुर्याउनु सरकारको दायित्व भएको बताए। अहिले नेपाली सेनाले त्यो ट्र्याक खोलेको छ। अब योभन्दा अगाडि अस्ति मात्रै हाम्रो नेपाल व्यवस्था व्यापार कम्पनी लिमिटेडले 200 कुन्टल हेलिकप्टरबाटै त्यहाँ खाद्यान्न पुर्यायो भने त्यसपछि खचरबाट हामीले त्यहाँसम्म आवश्यक पर्ने खाद्यान्न पुर्याउने काम गरिरहेछौँ। ठुला उद्योगी व्यवसायीले उद्योग मन्त्रालय ओझेलमा परेको गुनासो प्रधानमन्त्री समक्ष राखेका छन् भन्ने विषयप्रति असहमति जनाउँदै मन्त्री भट्टले उद्योग मन्त्रालय ओझेलमा नपरेको दावी गरे। उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स र CNI लगायतका व्यावसायिक संस्थाहरूको समस्यामा मन्त्रालय गम्भीर रहेको पनि उहाँको भनाइ थियो। शेयर बजार 4.73 अङ्कले घटेर 1560.83 बिन्दुमा कायम भएको छ। आइतबार 1565.55 बिन्दुमा बन्द भएको नेप्से सूचक सोमबार 1566.83 बिन्दुमा कायम भएको हो। सोमबार कारोबार भएको आधा घण्टामा उच्च दरले बढेको नेप्से 1569.32 बिन्दुमा पुगेको थियो। त्यसपछि भने नेप्से निरन्तर घटेर बन्द भएको छ। सोमबार नेप्से सूचकसँगै कारोबार र कम्पनी घटेको छ। 191 कम्पनीको 1 अर्ब 69 करोड भन्दा बढीको शेयर कारोबार भएका 12 उपसमूहको सूचकमा विकास बैंक र वित्त बाहेक सबै समूहको सूचक घटेको छ। व्यापार र होटल समूहको सूचक पनि घटेको छ। यति बेलाको बजारको उतार चढावलाई विश्लेषकहरूले स्वाभाविक भएको बताउँछन्। विश्लेषकहरूले अर्थमन्त्री हुनु र नहुनुमा बजारमा खासै फरक नपर्ने जिकिर गर्दै कम्पनीहरूको वित्तीय स्थितिमा निर्भर रहने बताएका छन्। टोटल्ली बजार चाहिँ एउटा बुलिस जर्नीमा जाँदैछ। बजार चाहिँ माथितिर उकालो लाग्दैछ र त्यही उकालो लाग्ने क्रममा माथि जाने अनि 2-4 दिन फेरि कन्सोलिडेट भएर एउटा लेभलमा बाइ सेलको नेगोसिएसन हुने अनि त्यसपछि फेरि माथि जाने त्यो क्रम चलिराखेको छ र ओभरअल्ली हेर्दाखेरि मैले शेयर बजार नेपालको मार्केटको कन्टेक्स्टमा मैले बुलिस नै देखिराखेको छु। सोमबार कारोबार भएका कम्पनी मध्ये 45 कम्पनीको शेयर मूल्य बढेको छ भने 106 कम्पनीको घटेको छ। 18 वटा कम्पनीको मूल्य स्थिर रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्युज। नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी। अध्यादेशसँगै प्रदेशमा प्रहरी समायोजनको बाटो खुल्यो। उपत्यका प्रहरीको नाम संघीय राजधानी प्रहरी कार्यालय रहने। नेपालमा कोरोनाको जोखिम अझै पूर्वानुमान गर्न सक्ने अवस्थामा नरहेको सरकारको भनाइ। कोरोनाको जोखिम कम गर्न नभई जीवन र जीविकाबीच सन्तुलनको आवश्यकताका कारणले धेरै क्षेत्र खुला गरेको मन्त्री प्रदीप गेवालीको प्रश्नोक्ति। सार्वजनिक सवारीका सिटभरि यात्रु राखेर चलाउन दिन यातायात व्यवसायीहरूको लिखित माग पेश। कोभिड-19 को महामारीले थलिएको सार्वजनिक यातायात क्षेत्रलाई थप पीडित बनाउने निर्णयहरू भएको भन्दै खारेज गर्न आग्रह। चिकित्सा सेवा सुधारको माग गर्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सक आन्दोलित। प्रतिष्ठानको सेवा सुधार गर्नुपर्ने लगायतका माग। कोरोना महामारीकै बीच केही सामुदायिक तथा संस्थागत विद्यालय खुल्न थालेपछि लमजुङ प्रशासनको विद्यालय सञ्चालन नगर्न निर्देशन। विद्यालय सञ्चालन गरे कारबाही गर्ने चेतावनी। संघीय संसदका महिला सदस्यहरूद्वारा महिला हिंसासँग सम्बन्धित घटना अध्ययन गरी सरकारलाई सुझाव दिन एक समिति गठन। जाहेरी नलिएका, बिलापत्र गराइएका बलात्कारका विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनी व्यवस्था लगायतका विषयमा अध्ययन गर्ने। उच्च माध्यमिक विद्यालय सञ्चालकहरूको दबावमा विराटनगर महानगरपालिकाद्वारा असोज 25 गतेदेखि परीक्षा सञ्चालन गर्ने तालिका सार्वजनिक। महामारीको समयमा परीक्षा सञ्चालनको तयारी गरेपछि विद्यार्थीहरूको विरोध। नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल समूहको आफूहरूले उठाएका मुद्दा सम्बोधन गर्न पार्टी सभापतिलाई 1 हप्ते अल्टिमेटम। असोज 19 गते बोलाइएको केन्द्रीय कार्यसमिति बैठक अगाडि सम्बोधन नगरे आन्दोलनको चेतावनी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा एकै दिन 3 अध्यादेश जारी। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश
फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा विदेशी मुद्राको सञ्चिति 5 वर्ष यताकै उच्च। साउन महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चिति 15.6 महिनाको वस्तु तथा सेवा आयात गर्न सक्ने रहेको नेपाल राष्ट्र ब्याङ्कको जानकारी। औषधि व्यवस्था विभागद्वारा 9 भारतीय र नेपाली कम्पनीले उत्पादन गरेका ह्यान्ड सेनिटाइजरमा प्रतिबन्ध। इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मिथानोल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक। पछिल्लो 24 घण्टामा 1351 जनामा कोरोना संक्रमण, 4 जनाको मृत्यु, 742 जना निको भई घर फर्किए। देशभर हालसम्म संक्रमित हुनेको संख्या 74,745 पुग्यो। कुल 481 जनाको मृत्यु, 19,624 जना सक्रिय संक्रमित। असोज 20 गतेबाट सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुलाउन यातायात व्यवस्था विभागको प्रस्ताव। गत वर्षका दशैंमा करिब 20 लाखले उपत्यका छाड्ने गरेकोमा उक्त संख्या यो वर्ष करिब 4 भागले कम हुने अनुमान। रौतहटको गरुडामा रहेको श्रीराम सुगर मिलको सञ्चालन र बक्यौता भुक्तानीको माग गर्दै उखु किसान आन्दोलित। मिलले किसानलाई 2071 सालदेखिको झण्डै 30 करोडभन्दा माथिको रकम भुक्तानी दिन बाँकी रहेको उखु उत्पादक सङ्घको भनाइ। काठमाडौँका सिडिओ जनकराज दाहाल र काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी श्यामलाल ग्यावाली विरुद्ध कारबाही माग गर्दै मानव अधिकार आयोगमा उजुरी। शान्तिपूर्ण प्रदर्शनका क्रममा बिना कारण पक्राउ गरिएको र प्रचार प्रसार पारिएको आरोप। त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा पहिलो पटक अनलाइन माध्यमबाट प्राध्यापक छनौट। विदेशी विज्ञ सहितको छनौट टोलीद्वारा 50 वर्षभन्दा कम उमेरका प्रतिस्पर्धी मध्येबाट 2 प्राध्यापक र 16 सहप्राध्यापक छानेको जानकारी। पद्मश्री साधना सम्मान नलिने साहित्यकार मोदनाथ प्रसिद्धको घोषणा। आफ्नो चरित्र हत्या गर्न केही व्यक्ति र समूह लागेको आरोप। नेपाल र ओमान बीच श्रम सम्झौता गर्ने तयारी अन्तिम चरणमा। नेपालको तर्फबाट सम्पूर्ण काम भइसकेको र ओमानले नेपालले पठाएको मस्यौदालाई अन्तिम रूप दिएर स्वीकृति दिन मात्र बाँकी रहेको जानकारी। गैर सरकारी संस्थाद्वारा सञ्चालन भएका योजनाका लागि स्वीकृत बजेटको सालगत विवरण उपलब्ध गराउन संसदीय समितिको निर्देशन। 50,000 सङ्घ संस्थाहरू आवश्यक रहे नरहेको विषयमा स्पष्ट धारणा माग। कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नागरिकलाई वैदेशिक रोजगार कल्याणकारी कोष मार्फत निःशुल्क उद्धार गर्न एनआरएनएको माग। सहज स्वदेश फर्काउने वातावरण सिर्जनाका लागि नेपालमा हुने हवाई उडानको संख्या वृद्धि गर्न समेत आग्रह। चिनिया भिडियो सेयरिङ एप टिकटकमाथि प्रतिबन्ध लगाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको आदेशमा न्यायाधीशको रोकावट। प्रतिबन्धमा रोक लगाउने आदेश जारी गर्नुको कारण भने खुलाइएन। विश्वकै पुरानो मध्येको एक आर्मेनिया र अजरबैजान बीचको भौगोलिक विवाद फेरि एकपटक उत्कर्षमा। विवादास्पद क्षेत्रमा गोलाबारी हुँदा कम्तीमा 23 जनाको मृत्यु। र विश्वभर 3,33,43,000 बढीमा कोरोना संक्रमण, 10,02,000 बढीको मृत्यु, 2,46,56,000 बढी निको। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गत 24 घण्टामा 4 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 481 पुग्यो। एकै दिन 1300 बढीमा भाइरस पुष्टि। बलात्कारीलाई फाँसीको सजाय व्यवस्था गर्न महिला सांसदहरूको माग। अन्तर्राष्ट्रिय सन्धिहरू बाधक रहे आवश्यकता अनुसार परिमार्जन गर्न सुझाव। भने पनि 10 वर्ष जेल भइसकेपछि त मान्छे चाहिँ अब चाहिँ ओहो एसिड त प्रहार गर्नु हुँदो रहेछ है भन्ने कुरा त उसको मानसपटलमा बस्छ नि त। मन्त्री परिषद पुनर्गठनको विषयमा नेकपा अध्यक्ष द्वयबीच सोमबार पनि सहमति जुटेन। मापदण्डमा सहमति जुटाउन छलफल जारी राखिने। पार्टीलाई विधान समस्त सञ्चालन गर्न कांग्रेस संस्थापनेतर समूहको विरोध पत्र दर्ता। सभापति शेरबहादुर देवालले विधि र प्रक्रिया मिचेको आरोप। महाधिवेशन निष्पक्ष ढङ्गबाट गर्ने, अहिले क्रियाशील सदस्यताको विषयमा, समायोजनका विषयहरूमा र सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको मोलदेव पहिरोको उच्च जोखिममा बस्ती स्थानान्तरण गरिदिन स्थानीयको आग्रहमा सरकारको बेवास्ता। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, कुलमानसँगै बत्ती पनि जान थाल्यो त तपाईँहरूकोतिर कस्तो छ? बत्ती खासै गएको छैन, ठिक छ भनेर ताली मार। अचेल
बत्ती गएको गई पो छ त भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।